तिमीलाई मैले एउटा स्टार्टिङ विथ एउटा क्वेसनबाटै मैले तिमीलाई क्वेसन गरेँ ठिक छ रेकर्डिङ स्टार्ट भयो मैले तिमीलाई एउटा क्वेसनबाट स्टार्ट गरेँ आफ्नो यो सब्जेक्टको होइन तिमीलाई डिजिटल भन्ने बित्तिकै तिमीहरूको माइन्डमा के आउँछ एनी वान जसले भन्दा नि भयो जे भन्दा पनि भयो मिल्नुपर्छ भन्ने जरुरी छैन होइन भर्खर हामीले स्टार्टिङमै छ नि त होइन मिल्छ भन्ने पनि ठिक छ नमिले पनि आफूले के जानेछ वाट इज डिजिटल तिमीले डिजिटल भन्ने बित्तिकै हामीले त यत्रो हुन्छ नि अहिले त हामीले सबै जमानै डिजिटल छ होइन हो डिजिटल भन्ने बित्तिकै वाट कम्स इन यर माइन्ड जसले भन्दा पनि हुन्छ मिल्नुपर्छ भन्ने जरुरी छैन न त च्याटिङमा लेखे पनि हुन्छ थाहा छैन कसैलाई नि तिमीहरूले मोबाइल चलाइरहेछ अहिले हातमा डिजिटल थाहा छैन भन्ने कुरा गर्न थाल्यो भने त तिमीहरूले होइन डिजिटल इलेक्ट्रोनिक्स बाइट्स इटिसी रे ल एउटाले चाहिँ भन्यो एटलिस्ट अभियानले हो क्या डिजिटल इलेक्ट्रोनिक बाइट भने इटिसी भने ल अरू कसैलाई के थाहा छ वाट इज डिजिटल तिमीहरूले सिग्नल त सुन्यो होला होइन डिजिटल सिग्नल भन्ने सुन्यो होला एनालग सिग्नल भन्ने सुन्यो होला तिमीहरूले घडी लगायो होला घडी पनि त्यो के अरे हुन्छ नि वाल क्लक एउटा हुन्छ अनि अर्को हामीले त्यो के अरे ठ्याक्कै नम्बरवाला घडी हुन्छ हाम्रो कलेजको त्यो गेटमै थियो ठ्याक्कै यत्रो ठुलो त्यो डिजिटल वाच होइन त्यहाँ थियो नि होइन यत्रो हामी चाहिँ योसँग कोही पनि यो छैन क्या के अरे अपरिचित छैन we all know we all are using this but what is actually comes in your mind when we heard about this word digital word भन्ने हामी के बुझ्छ modern advanced technology okay technology that connects people and machine ठिक छ ल एक्चुअली डिजिटल भनेको केही पनि होइन खास गरी 0 र 1 मात्र हो खास गरी होइन तिमीहरूलाई थाहा छ नि होइन कम्प्युटरमा चाहिँ एकदम अरू नम्बरहरू हुँदैन 0 र 1 एकदम मोस्टली हुन्छ होइन नि यो त थाहा छ होला सबैलाई कम्प्युटरमा त आउनु त आजभोलि हेक्साडेसिमलको कुराहरू आयो तर जेनरली चाहिँ कम्प्युटर वर्ल्डमा चाहिँ बाइनरी प्रिफर हुन्छ होइन मतलब 0 र 1 बढी प्रिफर हुन्छ ठिक छ इलेक्ट्रोनिक टेक्नोलोजी जेनेरेट स्टोर्स एन्ड प्रोसेस डाटा द्याट्स गुड है अब के भन्छ अरे डिजिटल भनेको चाहिँ यस्तो हो होइन डिजिटल सिस्टमको कुराहरू सुरुमा चाहिँ होइन डिजिटल सिस्टम भनेको चाहिँ यस्तो कुरा हो जुन चाहिँ डिजिटल सिग्नलमा बेस्ड हुन्छ अब डिजिटल सिग्नल भनेको फेरि के हो त्यो त ध्यान दिनु पर्यो नि होइन तिनीहरूको दुईवटा टाइपको सिग्नल भने मैले एनालग सिग्नल डिजिटल सिग्नल अर्को पनि हुन्छ एउटा डिस्क्रिट टाइम सिग्नल भन्ने हुन्छ पहिला यो कुराहरू के हो त होइन त्यसपछि बल्ल तिमीलाई चाहिँ डिजिटलको बल्ल बढी के अरे ज्ञान आउँछ होइन अनि डिजिटल त अहिले एकलाई यत्तिकै राखौँ अब लजिक भनेको के हो होइन लजिक भनेको के हो लजिक भनेको के हो डिजिटललाई त मैले एकछिन साइड लगाएँ होइन डिजिटललाई अहिले के पनि बुझ के मात्र बुझ भने डिजिटल सिग्नलमा बेस्ड भएको सिस्टमहरू सबै डिजिटल हो होइन डिजिटल सिग्नलको कुरा अहिले म एक्सप्लेन गरिहाल्छु लजिक भन्यो भने तिमीहरू के बुझ्छ आइडिया होला आइडिया ओके आइडिया ल म तिमीलाई एउटा क्वेसन सोधेँ है त लजिक इज अन कन्सेप्ट ओके द्याट्स गुड होइन र सपोज होइन अहिले मैले के अरे एउटा क्वेसन सोधेँ होइन जस्तो के क्वेसन भन्दाखेरि कस्तो ल जस्तो आज पानी पर्ला कि नपर्ला भन्ने मैले क्वेसन सोधेँ है त त्योहरूको एन्सर के आउँछ तिमीहरूको एन्सर के आउन सक्छ त्यो आज पानी पर्छ कि पर्दैन भनेर सोध्यो भने के एन्सर आउन सक्छ कतिवटा पोसिबल एन्सर आउन सक्छ ल भन्नु पर्दैन सर दुईटा एउटा पर्छ एउटा पर्दैन अनि अर्को यो बाहेक अरू आउँछ मेबी पनि आउन सक्छ हो मेबी हैन तीनटा कुरा हो तीनटा अप्सन बाहेक अरू आउँदैन कि पर्छ कि पर्दैन हैन कि पर्छ वा पर्दैन आफूलाई थाहा छैन त्यो तीनटा कुरा प्रोबेबिलिटी एक्ज्याक्टली अब हेर है लजिकमा चाहिँ यो प्रोबेबिलिटीको कुरा हुँदैन है ठिक छ यो यसमा चाहिँ के हुन्छ भने आइदर ट्रु अर फल्सको कुरा आउँछ ठिक छ कि त्यो चाहिँ के अरे ट्रु हो कि त्यो चाहिँ फल्स हो यसमा चाहिँ त्यो मेबी भन्ने कुरा आउँदैन यो जस्तो तिमीले
घडीमा चाहिँ के अरे घडी हेरेर कति बजे सोध्यो भने 10 बज्यो भन्नु कि 10 बज्यो एउटाले कसैले सोध्यो भने 10 बजे कि बजेन भन्दा के अरे बज्दैछ भनेर भन्छौ कि बज्यो बजेन भनेर भन्छौ के भन्छौ तिमीले एउटा ठ्याक्कै फ्याक्ट दिनु पर्यो कि जसको चाहिँ के हुन्छ भने कि ट्रु भ्यालु हुन्छ कि फल्स भ्यालु हुन्छ त्यो बाहेक अरू कुनै अप्सन हुँदैन त्यस्तोलाई चाहिँ हामीले लजिक भन्छ है हामीले त्यो के अरे रियल लाइफमा दिने हुन्छ नि यस्तो तर्कहरू चाहिँ अलिकति त्यो लजिकबाट हल्का फरक छ हामीले त्यो रियल लाइफमा दिने तर्कमा चाहिँ के हुन्छ भने ट्रु पनि हुनसक्छ फल्स पनि हुनसक्छ तर हामीले पछि गएर प्रेडिकेट लजिक भन्ने यस्तो पछि पढ्नुपर्छ तिमीले अहिले त्यतातिर नजाम होइन त्यसमा चाहिँ के हुन्छ भने मेबी भन्ने कुरा चाहिँ आउँदैन आइदर ट्रु अर फल्स जस्तो तिमीले लजिक गेटहरू पढाएछ नि त होइन लजिक गेटहरू त्यत्रो पढ्यो एन्ड गेट पढ्यो होला के नर गेट के पढ्यो होला होइन त्यसमा चाहिँ के हुन्थ्यो भने खालि ट्रु र फल्स भ्यालु मात्र हुन्थ्यो त्यो बाहेक अरू केही अप्सनै हुँदैन है त्यस्तोलाई भन्छ हामीले लजिक है लजिक चाहिँ के हुनु पऱ्यो आइदर ट्रु हुनु पऱ्यो अर फल्स हुनु पऱ्यो त्यस्तो लजिक सर्किटहरू चाहिँ त्यस्तो लजिक युज गरेर चाहिँ उसको एकदम कुकुर भुगे छ है त्यस्तो लजिकहरू चाहिँ अब हामीले कसरी डिजिटल सर्किटहरूमा कसरी चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ भने यो कुरा चाहिँ अब हामीले थ्रु आउट द कोर्स चाहिँ हामीले पढेर जान्छ है तिमीहरूलाई मैले सिलेबस चाहिँ पोस्ट गर्दै थिएँ सिलेबस हेऱ्यो होला तिमीले होइन सिलेबस हेरेको थिएँ बुकहरू र सिलेबस चाहिँ मैले के अरे पोस्ट गर्दै थिएँ ओके है कृष्ण म ठ्याक्कै यस्तो एकताल हल्का लज के अरे यो के अरे सिलेबसको बारेमा हल्का यसो म भन्छु है त तिमीहरूले के पढ्नुपर्छ देखिरहेछ हेर त यो पिडिएफ देखिरहेछ है तिमीले मैले अघि नै भनेको होइन तिमीहरूको थ्योरी 20 मार्क्सको हुन्छ प्र्याक्टिकलको 50 मार्क्स हुन्छ ओभरअल चाहिँ 80 मार्क्सको तिमीले एक्सटर्नल दिन्छौ अनि 70 मार्क्सको चाहिँ तिमीहरूले इन्टरनल दिन्छु यो चाहिँ 70 मार्क्स छ तिमीहरूको हातमा आउँछ यो भनिहाल्यो होइन अब हामीसँग टोटल 8वटा च्याप्टर छ होइन तिमीले हेऱ्यो भने 8वटा च्याप्टर छ अनि मैले पढाउँछु 7वटा मात्र हो होइन मैले चाहिँ 7वटा पढाउँछु एउटा चाहिँ तिमीहरूले आफैले प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ त्यो प्रेजेन्टेसनको आफै छुट्टै मार्क्स हुन्छ होइन अब म भनिहालेँ फेरि अब त्यो हुन्छ नि जो जिनियस स्टुडेन्ट छ म 60 ल्याउँछु भन्ने तिनीहरू चाहिँ ओपन छ त्यो प्रेजेन्टेसन नदिए पनि हुन्छ है ठिक छ अब तिमीहरूको टोटल 7वटा च्याप्टर मात्र पढाउँछु मैले होइन एउटा चाहिँ तिमीहरू लास्टको यो लास्टको 8 च्याप्टर छ नि 8 च्याप्टर चाहिँ के अरे 8 च्याप्टरबाट खासै क्वेसन पनि आउँदैन होइन तिमीहरूलाई आयो भने पनि कहिले आउँछ कहिले आउँदैन त्यस्तो टाइपको क्वेसन आएर आउँछ कि होइन हाम्रो जेनरली चाहिँ माथि यो 7वटा च्याप्टरबाट आउने हो होइन अब फर्स्ट च्याप्टर चाहिँ मैले पढाउँछु फर्स्ट च्याप्टरदेखि 7 च्याप्टरसम्म चाहिँ मैले पढाउँछु तिमीलाई बाँकी रहेको 8 च्याप्टर चाहिँ तिमीहरूले प्रेजेन्टेसन गर्नु पर्यो त्यो प्रेजेन्टेसन चाहिँ ग्रुपमा गरिन्छ होइन अब दुईटाको हुन्छ तिमीहरू कतिजना भन्यो 3जना भन्यो 22 सरी 22जना भनेपछि कतिवटा ठ्याक्कै 7वटा छ होला टपिक 7वटा टपिक भनेपछि ठ्याक्कै 3-3जनाको ग्रुप हुन्छ साथी 21 अब एउटामा चाहिँ के अरे हुन्छ नि अब कुनैमा एडजस्ट गरौँला त्यो 4वटा होइन कुनै नआउने पनि हुन्छ होला त्यो चाहिँ आफ्नो ठाउँमा चाहिँ यो चाहिँ पछिको कुरा भयो होइन अब फर्स्ट च्याप्टरमा हेऱ्यो भने तिमीहरूले सब बाइनरी सिस्टम बाइनरी हाम्रो स्टार्टिङै डिजिटल सिस्टम पढ्छ होइन डिजिटल सिस्टम भनेको के हो अब बाइनरी नम्बर भनेको के हो नम्बर बेस्ड कन्भर्सेसन त तिमीहरूले अलरेडी स्टडी गरिसकेको होला मेबी जस्तो हामीसँग 4 टाइपको नम्बर सिस्टम हुन्छ होइन बाइनरी डेसिमल अनि अक्टल अनि हेक्साडेसिमल त्यो हामीले चाहिँ त्यो पेन्टा हामीले यसमा जेनरली हामीले कम्प्युटर वर्ल्डमा चाहिँ त्यो पेन्टको युज हुँदैन होइन हामीले बच्चामा चाहिँ त्यो 5 वाला बेसवाला पनि गर्यो होला तर हाम्रो जेनरली युज हुने भनेको चाहिँ 4 अक्टल बाइनरी डेसिमल र अनि हेक्सा होइन त्यसपछि इन्टिग्रेटेड सर्किट छ होइन यो कुराहरू भयो सेकेन्ड च्याप्टरमा गएर बुलियन एल्जेब्रा एन्ड लजिक गेट्स भन्ने छ लजिक गेट्स भनेको हाम्रो एन्ड गेट अर गेट होइन नर गेट एक्सर गेट न्यान्ड गेट एन्ड यो डिफ्रेन्ट टाइपको गेटहरू हामीले यहाँ पढ्छौँ होइन अनि हाम्रो यो च्याप्टर एकदम इम्पोर्टेन्ट पनि छ सेकेन्ड च्याप्टर र थर्ड च्याप्टर चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट छ किन भन्दा यही दुईटाको बेसिसमा रहेर नै अब हाम्रो बाँकी रहेको च्याप्टरहरू चाहिँ त्यही अनुसार स्टार्टिङ हुँदै जान्छ होइन तिमीहरूले यहाँ नै यो जस्तो एन्ड गेट भनेको कस्तो एन्ड गेटै बनाउन आएन न्यान्ड गेटै बनाउन आएन त्यो गेटै छिनेन त्यसको ट्रुथ टेबल नै जानेन भने पछि गएर एकदम समस्या आउँछ सो द्याट सेकेन्ड र थर्ड च्याप्टर चाहिँ हामी एकदम राम्रोसँग ध्यान दिएर पढ्नु पऱ्यो यो बुलियन अल्जेब्राको कन्सेप्ट भयो किनकि बुलियन अल्जेब्रा इज द बेसिक एकदम बेस हो यो डिजिटल लजिकको भयो एकदम बेस भनेको यो बुलियन अल्जेब्रा र यसको फङ्सन भयो होइन डिजिटल लजिक गेट भइहाल्यो त्यसै गरी थर्ड च्याप्टर पनि इम्पोर्टेन्ट भनिहाल्यो होइन यसमा चाहिँ हामीले एडरहरू पढ्छ सबट्र्याक्टरहरू पढ्छ
हैन एड सर्किटहरु भर्न कसरी त्यो हुन्छ नि एडिसन कसरी गर्छ कम्प्युटरमा त्यो देखाउँछ सबट्र्याक्ट कसरी हुन्छ कम्प्युटरमा सबट्र्याक्ट चाहिँ त्यो हुन्छ नि हामीले 8 बाट 2 घटा जस्तो कम्प्युटरले कहिले पनि घटाउँदैन कम्प्युटरले चाहिँ एउटा डिसएडभान्टेज के छ भने कम्प्युटरले घटाउन सक्दैन कम्प्युटरले घटाउने भनेको नि जोडेर घटाउँछ कम्प्युटरले हामीलाई सुन्दा अचम्म लाग्छ होला हैन त्यो घटाउनु पनि कसरी जोडेर घटाउँछ होला त्यो हामीले यो फर्स्ट च्याप्टरमै पढ्छौँ हैन हामीले टुज कम्प्लिमेन्ट वान्स कम्प्लिमेन्ट भनेर पढ्छौँ कम्प्युटरको हाउ सबट्र्याक्सन पर्फर्म बाइ द कम्प्युटर त्यो कुराहरू यहाँ फर्स्टमै पढ्छौँ अनि त्यसै गरी फोर्थ च्याप्टरमा चाहिँ एमएसआई र एलएसआई भन्ने छ लार्ज स्केल इन्टिग्रेसन र मिडियम स्केल इन्टिग्रेसन भन्ने कुरा छ यहाँ चाहिँ हामीले के पढ्छौँ भने डिकोडरहरू भयो हैन मल्टिप्लेक्सरहरू भयो रोमको डिजाइन भयो हैन यो प्रोग्रामेबल लजिक एरेको डिजाइनहरू भयो सबै डिजाइनै पढ्ने हो यहाँ हैन कम्बिनेसन लजिक र अर्को चाहिँ सिक्वेन्शियल लजिक अब कम्बिनेसनमा चाहिँ के हुन्छ भने जस्ट के अरे मेमोरीको कुरा हुँदैन हैन मेमोरीको कुरा चाहिँ अब यहाँ आएर हुन्छ सिक्वेन्शियल लजिकमा हुन्छ हैन जस्तो फ्लिप फ्लपको कुरा भयो हैन रजिस्टरको कुरा भयो सेकेन्ड च्याप्टरमा गएर फेरि रजिस्टरको कुराहरू आयो रजिस्टरको डिफ्रेन्ट टाइप्स अफ रजिस्टर छ हैन त्यसपछि हामीले लास्टमा भनेको एउटा अब अर्थमेटिक लजिक युनिट अब हामीले चाहिँ एउटा यस्तो सर्किट बनाउँछौँ जसले चाहिँ हाम्रो अर्थमेटिक अपरेसनहरू पर्फर्म गर्नु पर्यो हैन त्यसले के अरे एडिसन गर्नु पर्यो एक बिटले अप गर्नु पर्यो एक बिटले डिक्रिमेन्ट गर्नु पर्यो इन्क्रिमेन्ट गर्नु पर्यो डिक्रिमेन्ट गर्नु पर्यो हामी लजिकल अपरेसन त सीमा धेरै पढ्यो नि त हैन त्यो एन्ड गेट खाले नर खाले लजिकल एन्ड लजिकल त्यो भनेर हामी धेरै काइन्डको पढ्यो त्यो सबै डिस्कस गर्छौँ अनि लास्टको यो डिजिटल इन्टिग्रेटेड सर्किटको चाहिँ यो चाहिँ हामीले तिमीहरूलाई प्रेजेन्टेसन दिन्छौँ यो चाहिँ तिमीहरू त्यही भएर यो 7वटा छ 7वटामा एउटा ग्रुपले एउटा चुज गर्ने प्रेजेन्टेसन दिने त्यसको एउटा रिपोर्ट हुनु पर्यो है अनि यो चाहिँ सबैमा बाडी नै हाल्छ ओके ल अब हल्का एकछिन हेरौँ होइन त्यसपछि तिमीहरूको फर्स्ट दिनमै के टाउको दुखाउने तिमीहरूको यत्रो धेरै पढाएर है झ्याउ पनि लाग्छ फर्स्ट डे आएर हुन्छ नि यत्रो धेरै पढ्यो भन्दा त होइन ओके म चाहिँ एकताल यो प्रेजेन्ट गरेँ त फेरि स्लाइडै प्रेजेन्ट गरेँ मैले खुलेर छैन यो क्वेसन ल ओके ल है त अब हाम्रो च्याप्टर चाहिँ हल्का स्टार्टिङ गर्छु म होइन धेरै पढाउँदा नि पढाउनु तिमीहरूलाई फेडअप पनि हुन्छ होइन अझ स्टार्टिङमा धेरै नजाऊँ तर वाट इज डिजिटल लजिक होइन अब डिजिटल भनेको के हो लजिक त तिमीलाई अघि मैले भनिहाल्छ कि डिफ्रेन्ट टाइप्सको लजिकल अपरेटरहरू जसले चाहिँ के दिन्छ कि आइदर ट्रु भ्यालु दिन्छ कि फल्स भ्यालु दिन्छ त्यो हुन्छ नि हुने नहुने कुरा गर्दैन क्या होइन कि हाई हुन्छ कि लो हुन्छ होइन भोल्टेज भन्ने कुरा कि हाई हुन्छ कि लो हुन्छ लो हाई हुन्छ र त्यस्तो सुनेछ र कि लो नै हुन्छ कि हाई नै हुन्छ होइन त्यो भोल्टेज कि हाई हुन्छ कि लो हुन्छ त्यो कहिले पनि हुन्छ नि हाई लो भन्ने कुरा हुँदैन हैन त्यस्तै कुराहरू लजिकको डिफ्रेन्ट काइन्ड्स अफ लजिक हामीले पछि च्याप्टरमा पढ्नै हाल्छौँ अब डिजिटल लजिक भनेको चाहिँ के हो भन्दाखेरि यहाँ तिमीले हेऱ्यो भने इट इज द रिप्रेजेन्टेसन अफ सिग्नल्स भनेको अहिले के आउँछ त्यो अहिले भनिहाल्छु एन्ड सिक्वेन्सेस अफ अ डिजिटल सर्किट थ्रु नम्बर्स ठिक छ हामीले डिजिटल भन्ने बित्तिकै बाइनरी फर्म 0 र 1 को कुरा पढ्छौँ भने डिजिटल सिग्नलमा बेस्ड हुने सबै सिस्टमहरू डिजिटल सिस्टम भन्छ हैन डिजिटल भनेको के हो त त्यो कुरा चाहिँ अब हामीलाई अहिलेसम्म थाहा छैन हामीले यत्रो डिजिटल स्टार्टिङ गरिहाल्यो तर डिजिटल भन्ने कुरा चाहिँ के हो अहिलेसम्म थाहा छैन है अहिले अलिकति एकछिनमा आउँछ त्यो सिग्नलको कुरा पढेपछि तिमीहरूलाई बढी क्ल्यारिफाई हुन्छ क्या त्यही भएर अहिले के बुझ्यो भने डिजिटल लजिक इज द रिप्रेजेन्टेसन अफ सिग्नल्स भनेको के हो अहिले एकछिनमा भनौँला एन्ड सिक्वेन्सेस अफ अ डिजिटल सर्किट भनेको चाहिँ डिजिटल सिग्नलमा बेस्ड हुने जो सर्किट भनेको सबै डिजिटल सर्किट अरू डिजिटल मोड्युल भन अरू डिजिटल सिस्टम भन अल आर एभ्रिथिङ है अब यो डिजिटल लजिक चाहिँ के छ भने तिमीहरूको कुनै युनिभर्सिटीमा यसलाई लजिक सर्किट भनेर पढाउँछ कुनैमा डिजिटल इलेक्ट्रोनिक्स भनेर पढाउँछ यही पूर्वाञ्चलमा पनि पहिला डिजिटल इलेक्ट्रोनिक्स भन्ने सब्जेक्ट थियो यसको नाम चाहिँ पहिला डिजिटल इलेक्ट्रोनिक्स थियो होइन पछि गएर डिजिटल लजिक भएको होइन अनि कुनै ठाउँमा गएर अर्को लजिक गेट भनेर पढाउला एभ्री है जता जे भन्यो भने यो भित्रको कन्टेन्टहरू चाहिँ सबै एउटै हुन्छ जहाँ जुन युनिभर्सिटीको तिमीले रिफर गर्यो भने यो भित्रको कन्टेन्टहरू चाहिँ सबै पढ्ने कुराहरू चाहिँ यही नै हुन्छ है अब इट इज द
basis for digital computing, right? And provides a fundamental understanding on how circuits and hardware communicate within a computer, right? यसलाई एकछिनलाई यो एकछिन नबुझे पनि ठिक छ ल पहिला यहाँ बुझ्नु सिग्नल भन्ने कुरा पहिला बुझ्नु है सिग्नल भनेको के हो सिग्नल कसैलाई थाहा छ यहाँ हेरेर चाहिँ नपढ हैन कसैलाई थाहा छ सिग्नल भनेको के हो जस्तो वाइफाई सिग्नल आएन ब्लुटुथ सिग्नल भएन हैन ट्राफिक सिग्नल भनेर हामीले यो सिग्नल वर्ड हामीले धेरै युज गरेछ त हामीले गीत पनि गायो होला त्यो सिग्नल भन्ने गीत छ नि हैन त्यो पनि गायो आफ्नो ठाउँमा छ तर के हो त सिग्नल भनेको के हो एक्चुअली के बुझाछ तिमीले जे बुझाछ त्यही भन्न दा हुन्छ कसैले के बुझाछ व्हाट इज एक्चुअली सिग्नल के हो त सिग्नल तिमीले वाइफाई को सिग्नल आएर हैन त्यस्तो भन्छ नि के हो त सिग्नल भने व्हाट एक्चुअली द सिग्नल इज भनेर कसैले भन्न सक्छ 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 कसैले च्याटिङमा पठाएर हो च्याटिङमा नपठाऊ मैले यो स्क्रिन शेयरिङ गरेर देखिदैन कनेक्सन जस्तै हो एउटा काइन्ड अफ हजुर फेरि भन्नु त कनेक्सन जस्तै हो कनेक्सन ओके अरु कसैलाई के लाग्छ कनेक्सन बाहेक अरु कसैलाई के लाग्छ त्यो मिडियम होला नि त्यो डाटा ट्रान्सफर डाटा ट्रान्सफर मिडियम एउटा भयो ओके ठीक छ आइराछ नाइस लजिकहरु आइराछ ठीक छ आफ्नो लजिक लाउ न तिमीले लजिकको कुरा गर्दैछ भने लजिक लगको के होला हैन ट्रू र फल्स भन्नै पर्छ भन्ने छैन यसमा त मेबी भए पनि हुन्छ अहिले हैन ल खास गरी यो भनेको एउटा ठाउँबाट अर्को ठाउँमा सेन्डर र रिसिभरको बीचमा हुने एउटा कम्युनिकेसन जस्तै हो हैन सिग्नल भनेको खास गरी जनरली चाहिँ सिग्नलको युजफुल भनेको बेनिफिट भनेको चाहिँ ट्रान्समिसन हो खास गरी हैन सिग्नल इज मोस्टली युज फर द ट्रान्समिसन अर कम्युनिकेसन अर नेटवर्किङ यही छ हैन कम्युनिकेसन नेटवर्किङ अनि कम्प्युटिङ यो तिमीले अझ यो सिग्नलको कुरा चाहिँ यो सब्जेक्टमा त यही एकछिनलाई मात्र आउँछ तिमीले इलेक्ट्रिकल इन्जिनियरिङ भन्ने सब्जेक्ट पढ्छ होला हैन त्यसमा चाहिँ एकदम ब्रिफली आउँछ यो के अरे सिग्नलको बारेमा हैन सिग्नल भनेको चाहिँ एउटा के हो भने एउटा फङ्सन हो एउटा यस्तो फङ्सन जुन चाहिँ के अरे डिफ्रेन्ट काइन्ड्स अफ प्यारामिटरमा चाहिँ भ्यारी गर्छ त्यो चाहिँ एक्चुअली के अरे डेफिनेसन अफ सिग्नल हैन इट इज द रिप्रेजेन्टेसन अफ फङ्सन एउटा फङ्सनको जस्तो सुकै फङ्सन भए पनि हुन्छ त्यो चाहिँ के हुन्छ भने गिभन प्यारामिटरमा चाहिँ भ्यारी हुँदै जान्छ हैन अब कस्तो प्यारामिटर हो त त्यो तिमीलाई मैले एउटा एक्जाम्पलबाट मैले एउटा देखाए पनि खैर यसको यो शेयरिङ गर्न कस्तो झ्याउ रहेछ यार यो व्हाइट बोर्ड देखाछ आउँदैछ होला देखाछ यो सर आएछ है व्हाइट बोर्ड देखाछ है यस सर ओके ल है त एउटा यसलाई जानु भन्दा नि पहिला मैले एउटा नयाँ क्रिएट गरेँ हैन सपोज मैले चाहिँ के गरेँ भने स्टुडेन्टलाई चाहिँ हैन स्टुडेन्टलाई चाहिँ अब तिमीहरु मध्ये नै कसैलाई हैन मैले के गरेँ भने ल मलाई चाहिँ के चाहियो भने मलाई चाहिँ टेम्परेचरको रेकर्ड चाहियो रे हैन आज दिनभरिको रेकर्ड चाहियो तिमीहरु चाहिँ 9 बजेबाट स्टार्ट गर हैन 9 बजेबाट स्टार्ट गर मलाई आज बिहानको 9 बजेदेखि रातिको 9 बजेसम्म चाहिँ तिमीले स्टार्ट गर अनि त्यसको चाहिँ मलाई इच टाइमको चाहिँ मलाई रेकर्ड चाहियो त्यस्तो भने मैले हैन भनेपछि तिमीले चाहिँ ल काउन्ट गर्दै ठ्याक्कै 9 बाट स्टार्ट गर तिमीले हैन तिमीले अब यसको टेक्स्ट ल तिमीले चाहिँ 9 बजेबाट स्टार्ट गरे रे 9 मा चाहिँ एउटा समथिङ एउटा कुनै टेम्परेचर ल कति भनौं 5 डिग्री सेल्सियस आयो रे हैन त्यसपछि 9 बजेर 1 सेकेन्डमा 9 बजेर 31 मा चाहिँ ल आयो 6 आयो रे सबको 6 डिग्री आयो रे अनि 9 फेरि 2 मा चाहिँ सबै एभ्री सेकेन्डको चाहिँ तिमीले डिटेल दिएर हैन त्यसपछि कति आयो त्यसमा 7 आयो रे हैन सो अन यो हुँदै आएर यो हुँदै आएर यो सो अन हुँदै आएर
तिमीलाई चाहिँ लास्टको 9 सम्म ल, रातिको 9 PM हुन्छ 9 PM 9 PM सम्म चाहिँ ल यसको भनेको ल 5 आएर ल 5 भने अलि धेरै बिहान चाहिँ अलिक राति कम हुन्छ होला 2 आएर ल यस्तो आएर ठीक छ। अब यहाँ चाहिँ प्यारामिटर तिमीहरूको के भयो एउटा चाहिँ टेम्परेचर भयो हैन अर्को भनेको विथ रेस्पेक्ट टु टाइम हो नि त हैन दुईटा प्यारामिटर भयो नि एउटा चाहिँ टेम्परेचर भयो अर्को भनेको टाइम भयो दुईटा प्यारामिटर यो 9 91 92 चाहिँ तिमीहरूको टाइम भयो टेम्परेचर भनेको चाहिँ 5 डिग्री 6 डिग्री 7 डिग्री भयो ठीक छ। अब यसलाई चाहिँ तिमीहरूले प्लट गरेर सपोज यसरी प्लट गरेर है यसरी प्लट गरेर सिधा भएन है यो सिधा स्केल छ होला नि ओके ल यहाँ चाहिँ एउटा ल यस्तो एउटा सरी है अब तिमीहरूले चाहिँ ठ्याक्कै 9 बाट सुरु गर्यो भने चाहिँ तिमीहरूको ओरिजिन चाहिँ 9 भयो हैन ठीक छ यो 9 भयो यहाँ चाहिँ तिमीहरूको अर्को 9 छ रे हैन तिमीहरूको स्टार्टिङ फ्रम 9 अनि यहाँ चाहिँ तिमीहरूले विथ रेस्पेक्ट टु टाइम ओके लेट्स से इट क्यान बी एज स्मल टी अनि यहाँ चाहिँ विथ रेस्पेक्ट टु हामीले केमा गरिरहेको छ विथ टेम्परेचरमा ल ओके टेम्परेचर हामीले चाहिँ यसलाई क्यापिटल टी मान्ने ओके ठीक छ। अब तिमीहरूले 9 मा चाहिँ ल यहाँ चाहिँ र्यान्डम भ्यालुहरू छ एउटा कुनै भ्यालुहरू होला हैन यस्तो भ्यालुजहरू यहाँ छँदैछ है। अब तिमीहरूले 5 बाट स्टार्ट गर्छ सपोज 5 यहाँ कति होला 5 बाट स्टार्ट हुँदै ल कुनैमा 6 होला हैन कुनैमा 7 होला कुनैमा 8 होला हुँदै हुँदै यस्तो गरेर एउटा यस्तो सबै ठ्याक्कै गर्दै गयो भने चाहिँ सपोज यस्तो एउटा आयो ल ठीक छ। तिमीहरूले बिहान 9 बजेदेखि राति 9 बजेसम्म टेम्परेचर नाप्दै गर्छ अरे अनि तिमीहरूको सबै पोसिबल भ्यालुजहरू तिमीले सबै यी चिज डिटेलको सबै पोसिबल भ्यालु राख्दा तिमीहरूको यस्तो सिग्नल एउटा यस्तो एउटा बन्यो हैन यो नै हाम्रो एक्चुअली दिस इज द सिग्नल ठीक छ। दिस इज कल्ड एज द सिग्नल मैले अहिले के भनेको थिएँ इट इज द फङ्सन विच भ्यारिज विथ द प्यारामिटर भनेको मतलब तिमीहरूको फङ्सन चाहिँ अहिले हाम्रो अहिले चाहिँ मैले ठ्याक्कै एक्ज्याक्टली यसको फङ्सन चाहिँ अहिले यसको ठ्याक्कै एक्ज्याक्टली डिराइभ गर्न मिलेन होइन यसको 5 छ 6 छ 7 छ एक एकले बढ्दै गएको भए ठ्याक्कै के अरे इन्क्रिज बाई 1 भन्ने फङ्सन बढ्न मिल्छ होला तर अहिले मैले यस्तो एउटा के अरे सिग्नल लिएको छु जुन चाहिँ फङ्सन ठ्याक्कै एक्ज्याक्टली बढ्न मिलेन भन्न अहिले होइन यो चाहिँ हाम्रो सिग्नल भयो भने मतलब तिमीले यो गिभन पार्टिकुलर टाइममा टेम्परेचर कसरी भ्यारी गरेर आएको छ तिमीले यो देख्यो नि त होइन त्यही भएर यो चाहिँ तिमीले यो प्लट गर्दै जाँदाखेरि यो चाहिँ तिमीहरूको के भयो सिग्नल हो। त्यही भएर सिग्नललाई कसरी के अरे डिफाइन गर्न मिल्छ भने इट इज द फङ्सन हैन इट इज द फङ्सन विच भ्यारिज विथ द गिभन पेरिमिटर हैन गिभन सरी पेरिमिटर भनेर गिभन प्यारामिटर अहिले के थियो टेम्परेचर र टाइम थियो विथ रेस्पेक्ट टु टाइममा चाहिँ टेम्परेचर कसरी इन्क्रिज भएको देखाउने हामीले यस्तो एउटा फङ्सन जेनेरेट गर्यो यो फङ्सनलाई नै हामीले के भन्यो सिग्नल भनेको एक्चुअली है। सिग्नल भन्नु के हुन्छ नि ट्रान्समिसन हुनुपर्छ यो सधैँ यस्तै सिग्नल हुन्छ भन्ने छैन हैन यो कुराहरू भयो ठिक छ। यहाँसम्म बुझ्छ सिग्नल भनेको चाहिँ के बुझ्छ बुझ्छ सपोज तिमीहरूको एउटा कुनै फङ्सन होला ल तिमीहरूले वाइ भनेर त्यो एउटा क्वाड्रेटिक इक्वेसन ल्याउँ न ल एउटा प्याराबोलाकै लिउँ न ल ax स्क्वायर हैन अनि प्लस क्वाड्रेटिक इक्वेसन भयो यो हैन ax स्क्वायर प्लस bx प्लस ल c ल यसलाई प्लट गर भन्यो भने यो पनि एउटा सिग्नल भयो एउटा कुनै यो एउटा फङ्सन त हो नि हैन यो एउटा फङ्सन हो। यहाँ चाहिँ केमा भ्यारी छ एउटा x र y प्यारामिटर छ यो चाहिँ ठिक छ यो चाहिँ के छ एउटा x र y प्यारामिटर छ हैन। अब यो a को भ्यालु 0 भयो भने यो स्ट्रेट लाइन बन्छ a को भ्यालु के छ अब लेस देन 0 भयो भने तिमीले म्याथमा धेरै पढेको होला लेस देन 0 भयो भने यो लो वाला के अरे प्याराबोला बन्छ हाई भयो भने 0 भन्दा हाई भयो भने अप वाला प्यारामिटर के अरे प्याराबोला बन्छ तर हामीलाई त्यो कन्सर्न भएन कि हामीलाई जस्ट के कन्सर्न भयो भने इट इज द फङ्सन विच भ्यारिज विथ द गिभन प्यारामिटर सो द्याट हियर प्यारामिटर्स आर y and x and y if we plot the graph from if we plot the graph between the x and y
देन वी गट सम यस्तो यस्तो रिजल्ट कुनै आउला अरे यस्तै आउँछ भन्ने छैन हैन त्यसलाई चाहिँ हामीले के भन्ने एक्चुअली सिग्नल है ठीक छ यसमा केही प्रब्लम्सहरु तिमीहरुलाई सिग्नल भनेको के हो अब तिमीहरुले डिफाइन गर्नु पर्यो भने सिग्नललाई डिफाइन गर्नु पर्यो भने चाहिँ कसरी डिफाइन गर्नु कनेक्सन जस्तै हो ठीक छ यो पढाउने बेला चाहिँ ठ्याक्कै तिमीहरु हुन्छ नि कमेन्टमा लेखेको कुरा चाहिँ अब यो फुल स्क्रिन गर्दा चाहिँ हल्का देखिदैन त्यो भएर त्यो बेला चाहिँ तिमीहरु बोल हैन अरु बेला चाहिँ कमेन्टमा लेखे पनि हुन्छ है च्याटिङमा लेखे पनि हुन्छ ठीक छ सिग्नलमा केही प्रब्लम छ तिमीहरुलाई यो कुरा चाहिँ अझ तिमीहरुले डिटेलमा इलेक्ट्रिकल इन्जिनियरिङमा पढ्छौ हैन मैले त जस्ट यहाँ चाहिँ डिफाइन मात्र गर्दिने हो त्यहाँ चाहिँ अब धेरै कुरा पढ्छौ तिमीहरुको फर्स्ट च्याप्टरमा आउने क्वेशन चाहिँ यही हो के व्हाट इज डिफरेन्सेस बिट्विन एनालग एन्ड डिजिटल सिग्नलमा के डिफरेन्स छ भन्ने कुरा चाहिँ एकदम प्रब्लली धेरै चोटि सोधेको क्वेशन है यस्तो कुरा सोच है अब ठ्याक्कै लाएर अब यो प्रेजेन्ट भइराछ है स्क्रिन प्रेजेन्ट भइरा होला ल यहाँ हेर्यो भने अ डिजिटल सिग्नल इज एन इलेक्ट्रिक करेन्ट अर इलेक्ट्रिक फिल्ड युज्ड टु कन्वे डाटा फ्रम वान प्लेस टु अनदर हैन हुने त एउटा फंक्सन हो जसले चाहिँ एउटा डाटा एउटा ठाउँबाट अर्को ठाउँमा सेन्ड गर्न काम लाग्छ भनेको मतलब यही सिग्नल युज गरेर ट्रान्समिसन गर्ने हो क्या ट्रान्समिसन यतिकै हुँदैन सिग्नल चाहिन्छ ट्रान्समिसनलाई तर त्यो सिग्नल भनेको के हो यस्तै खाले फंक्सन हो प्लट गरेको फंक्सन हो है जुन चाहिँ केमा युज हुन्छ कम्युनिकेसनमा युज हुन्छ कम्प्युटिङमा युज हुन्छ नेटवर्किङमा युज हुन्छ इलेक्ट्रोनिक डिभाइसेसहरुमा युज हुन्छ हैन अनि हाम्रो मेन कन्सर्न भनेको अब हामीसँग दुईटा टाइपको सिग्नल छ एनालग सिग्नल डिजिटल सिग्नल अब एनालग र डिजिटल भनेको के हो कसैलाई थाहा छ पहिलेदेखि एनालग तिमीले घडी त लायो होला एनालग घडी र डिजिटल घडी भन्ने त लायो होला पक्कै पनि छैन भने तिमीहरुको घरको भित्तामा होला कतै एनालग घडी अहिले पनि के हो त एनालग भनेको के होला तिमीहरु सबै थाहा भएकै कुरा हो के यो एनालग र डिजिटल भनेको म तिमीहरुलाई ठ्याक्कै एउटा पिक्चरबाट देखाइदिन्छु त्यो पिक्चरबाट तिमीहरुलाई कतिको क्लियर हुन्छ त्यसपछि तिमीले बुझ्छ होला ल मैले ब्याक गरे त ओके हेर यहाँ तीनटा टाइपको सिग्नल देख्छ तिमीले एउटा एनालग एउटा डिस्क्रिट टाइम एउटा डिजिटल सिग्नल भन्ने देख्छ है त अब डेफिनेसनमा अहिले भनौँ ल पहिला एनालग सिग्नल भनेको के हो अघि जुन चाहिँ हामीले प्लट गर्यो नि कन्टिन्युअसली हामीले अघि प्लट गरे पनि हो त्यसलाई चाहिँ हामीले के भन्यो एनालग भन्यो भनेको मतलब यदि हामीले कन्टिन्युअस टाइम इन्टरभलमा हामीले त्यो डाटाहरुको रेकर्ड राख्दैछौँ अर कन्टिन्युअसली हामीले त्यो फंक्सनलाई प्लट गर्दैछौँ भने विदाउट एनी ग्याप के जस्तो तिमीहरुको T0 र T1 को बीचको पनि हामीसँग डाटा छ नि त हैन यो रातोलाई एकछिन नहेर हैन मैले ठ्याक्कै कलर डिफरेन्ट गराइदिएको कारण त्यही हो यो कालोलाई कालो यो कालो रङकोलाई मात्र यदि हामीले प्लट हेर्ने हो भने एउटा हाम्रो सिग्नल हो हैन सिग्नल भन्ने त बुझ्यो नि यो एउटा हाम्रो सिग्नल हो तर कस्तो खाले सिग्नल एनालग सिग्नल किनभने हाम्रो T0 देखि हाम्रो Tn सम्म जाँदासम्म हाम्रो कतै पनि ब्रेक भएको छैन के हेर त हामीले कन्टिन्युअसली नै डाटाहरु रेकर्ड राखिरहेको छौं टक्क लाएर ल हेर कन्टिन्युअसली डाटा राखेको छौं त्यही भएर यस्तो खाले सिग्नल जुन चाहिँ कन्टिन्युअस टाइम इन्टरभलमा काम गर्छ त्यसलाई हामी के भन्छौं एनालग भन्छौं है मिनिङ बुझ है एनालग भनेको चाहिँ कन्टिन्युअसली हुनु पर्यो कतै पनि ब्रेकडाउन हुनु भएन बीचमा है अब ठ्याक्कै अब यसकै अपोजिट डिस्क्रिट टाइम भनेको चाहिँ के हो भने म चाहिँ अब अघि जस्तो 9 बजे नाप्यो त्यसो 9:01 मा नाप्यो 9:02 मा नापेको थियो नि अब चाहिँ त्यस्तो गर्दिनु म अब चाहिँ सुरुमा चाहिँ 9 बजे नाप्छु त्यसपछि 10 बजे नाप्छु त्यसपछि 11 बजे नाप्छु 12 बजे एक एकको ग्यापमा नाप्छु के टाइम इन्टरभल चाहिँ युनिट हो यो के सेम हुनु पर्यो कि 2 घण्टाको ग्यापमा नाप्छु कि आधी घण्टाको ग्यापमा नाप्छु 1 घण्टाको ग्यापमा नाप्छु इट्स अप टु यु हैन अब मैले चाहिँ एउटा स्टुडेन्टले के गर्यो भने अघि चाहिँ 9 बजेर नाप्यो त्यसपछि 9:01 मा नाप्यो 9:02 मा नाप्यो त्यसपछि 9:05 मा नाप्यो सो अन गर्दैसम्म लास्टको 9 सम्म नापे थियो अब एउटा स्टुडेन्ट चाहिँ अलिकति एडभान्स भएर चाहिँ उले के गर्यो भने म चाहिँ पहिला 9 बजे नाप्छु त्यसपछि 10 बजे नाप्छु त्यसपछि 11 बजे नाप्छु हैन सो अन अब टिचरले हेर्दा चाहिँ के गर्यो भने एउटा स्टुडेन्टको हेर्दा चाहिँ उसँग 9 बजेदेखि 10 बजेको बीचको रेकर्डहरु पनि छ उसँग तर अर्को स्टुडेन्टसँग के छैन त उसँग न यो 9 बजेदेखि यो T1 यदि 10 हो भने यहाँ बीचको इन्फर्मेसन उसँग छैन उले दिन सक्दैन त्यही भएर यस्तो इन्टरभलको ग्यापमा नाप्नेलाई हामीले के भन्छ डिस्क्रिट टाइम सिग्नल भन्छ डिस्क्रिट भनेको चाहिँ कन्टिन्युअसलीको अपोजिट कन्टिन्युअस नभएको भनेको मतलब मैले 9 बजे नापे त्यसपछि 10 बजे त्यो टेम्परेचर नापे 11 मा नापे एन्ड सो अन है ठ्याक्कै मैले एक घण्टाको इन्टरभल राखेर मैले टेम्परेचर म्याप गरिरहेको छु यहाँ त के गरिरहेको छ भने मैले कन्टिन्युअसली नापिरहेको छु हैन अब मिली सेकेन्डको अनुसार हुन्छ कि सेकेन्ड अनुसार कन्टिन्युअसली नापिरहेको छु है त्यही भएर डिस्क्रिट र कन्टिन्युअसको
पहिला डिफ्रेन्ट बुझ्नु पर्यो। कन्टिन्युअस भनेको मतलब विदाउट एनी ब्रेकेज कन्टिन्युअसली नै हामी यदि टाइम अनुसार टाइम भ्यारी अनुसार चाहिँ हामीले त्यो प्लट गरिरहेछ भने वी क्यान कल इट एज अ कन्टिन्युअस सिग्नल अर एनालग सिग्नल। यदि हामीले चाहिँ इन्टरभल अनुसार नापेछ, जस्तो डिस्क्रिट टाइम 5-5 मिनटको ग्यापमा राखेछ कि 1-1 घन्टाको ग्यापमा राखेछ, त्यसरी चाहिँ हामीले कुनै पनि भ्यालुजहरू फाइन्ड गरिरहेछ भने वी कल इट एज अ डिस्क्रिट टाइम सिग्नल। ठिक छ? यहाँ केही प्रब्लम छ र तिमीहरूलाई बुझ्नुलाई? हेलो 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 No, sir. मैले यो बुझ्न केही कन्फ्युज छ तिमीहरूलाई? होइन सर। के अरे तिमीले ठ्याक्कै एनालग र डिजिटल भन्ने बित्तिकै कन्टिन्युअस र डिस्कन्टिन्युअस बुझ्नु पऱ्यो कि। डिस्क्रिट भनौँ न, डिस्कन्टिन्युअस खासै भन्दैन होइन, डिस्क्रिट भन्नु पऱ्यो। कन्टिन्युअस भनेको रेगुलर टाइम भ्यारी अनुसार त्यो रेगुलरली हामीले फ्लो अफ डाटा हुनु पऱ्यो भने डिस्क्रिटमा चाहिँ के हुनु पऱ्यो, सर्टेन टाइम इन्टरभल राखेर चाहिँ वी क्यान परफर्म दि आवर डिजायर आउटपुट। त्यो भयो है। अब डिस्क्रिट र डिजिटल फेरि एउटै होइन, हल्का फरक छ है। हेरे अब ठ्याक्कै तिमीले कतिले चाहिँ के भन्छ भने डिस्क्रिट हुने बित्तिकै डिजिटल हुन्छ भन्ने चाहिँ छैन फेरि। ठिक छ? अब डिजिटल हुनुलाई अझै पनि के पनि हुनुपर्छ भने हुन त डिस्क्रिट टाइम नै हुनु पर्यो। ठिक छ? टाइम यताको चाहिँ टाइम चाहिँ हल्का देखेन होला हेरे, टाइम चाहिँ के हुनु पर्यो, डिस्क्रिट नै छ। यसको साथसाथै यताको दुईटै प्यारामिटर चाहिँ यसमा डिस्क्रिट हुनु पर्यो कि। यताको हेर त, यता तिमीले यति यो टेम्परेचर हेऱ्यो भने हेर त, यो त जति पनि छ नि त 0 देखि लिएर म्याक्सिममसम्म जति पनि छ, जति नापे पनि हुन्छ 0 देखि। यहाँ पनि त कन्टिन्युअस छ नि। हेर त फेरि डिस्क्रिट टाइम सिग्नलमा टाइमतिर मात्र यो छ, डिस्क्रिट छ, तर यता टेम्परेचरतिर त डिस्क्रिट छैन नि त हो। यता टेम्परेचरतिर डिस्क्रिट छैन। सो द्याट डिजिटल सिग्नलमा चाहिँ के हुन्छ भने यता दुईटै प्यारामिटर चाहिँ के हुन्छ, डिजिटाइज हुन्छ, डिस्क्रिट हुन्छ। ल यता सपोज हेर, यो दुईटामा के डिफ्रेन्स छ हेर तिमीलाई हल्का। अब यो दुईटामा के डिफ्रेन्स छ, यहाँ चाहिँ एउटा डिफ्रेन्स तिमीले देखिहाल्यो, यता मात्र डिजिटाइज भएको छ, यता मात्र के अरे डिस्क्रिट टाइममा भएको छ। यसमा चाहिँ यता पनि डिस्क्रिट भएको छ, यता पनि डिस्क्रिट भएको छ। अब यता र यता डिस्क्रिट भएको म कसरी बुझ्छु हेर है। यता चाहिँ के भएको छ भने यता चाहिँ मैले ठ्याक्कै टाइम छुट्याइदिएँ क्या, 10 मा एउटा, 20 मा एउटा, 30 मा एउटा, 40 मा एउटा भनेर टाइम छुट्याइदिएँ मैले। यो बाहेक मसँग अरू कुनै पनि छैन। हामी यो 20 र 10 को बिचमा कुनै पनि छैन, यो 20 र 30 को बिचमा कुनै पनि छैन हैन। भनेको मतलब यो तिमीले यो यस्तो यो लाइन त देखिरहेछ, तर यसको मतलब के हो भने मेरो 10 र 20 को बिचमा चाहिँ कुनै पनि भ्यालुजहरू छैन यहाँ है। यो यहाँ देखाए पनि तर मसँग कुनै पनि भ्यालु छैन भने यो 20 र 30 को बिचमा कुनै पनि भ्यालु छैन, 30 र 40 को बिचमा कुनै पनि भ्यालु छैन भनेको भ्यालु छैन भनेको मतलब अब फेरि यसको भ्यालु कति आउँछ त नि, यो बीचमा भएको भ्यालु कति आउँछ त नि, त्यो थाहा हुँदैन नि त हामीलाई हैन हो। यो बीचमा भएको भ्यालु कति त, अब त्यसको लागि चाहिँ के गर्छ भने जस्तो तिमीहरूको यो हेर त, यो यसलाई मैले T1 मान्यो भने यसलाई मैले T1, अर्को हाम्रो यसलाई T3, यसलाई T3 अनि यसलाई हाम्रो T4 मान्यो भने हेर है त। अब T1 भनेको कसको बिचमा परेछ, 10 र 20 को बिचमा परेछ। हामीसँग त डिस्क्रिटाइज हामीले कति गरेछ, 0 एउटा, 10 एउटा, 20 एउटा, 30 एउटा, 40 एउटा ठ्याक्कै डिस्क्रिटाइज गरेछ त। 4-5 वटा भन्दा इन्टरभल हामीसँग छैन भनेको मतलब 20 र 10 को बिचमा आयो भने हामीसँग इन्टरभलै छैन हो। अब डिजिटलमा चाहिँ त्यसलाई के गरिन्छ भने 10 र 20 को बिचमा परेछ, यसकोलाई चाहिँ लोवरलाई लिइदिन्छ भनेको मतलब T1 को पनि तिमीहरूको कति नै पायो, तिमीहरूले 10 नै पायो कि यो बेला चाहिँ। ठिक छ? यसको केसमा है। अब यो T3 को लागि कति पायो, T3 भनेको कहाँ बिचमा परेछ, 20 र 30 को बिचमा परेछ, त्यो भएर T3 चाहिँ कति पायो तिमीले त्यो बेला, कति पायो, 20 पायो। लोवर लेभललाई हेर्ने, लोवर ठ्याक्कै 20 र 30 को बिचमा परेछ, 20 पायो हैन। T4 त कति छ, 40 मै ठ्याक्कै इन्टरभलमै परेछ, त्यो भएर T4 चाहिँ कति भयो, 40 नै भयो। यो ठ्याक्कै हेर्दा हाम्रो इन्टरभल पनि यहाँ छुट्याइदियो। अब यहाँ यो T1 र यो T1 यदि सेम हो भने यहाँ चाहिँ यो T1 र यो T1 र यो T1 सेम हो भने यहाँ चाहिँ तिमीहरूको 0 होला। यदि यहाँ चाहिँ ल 12.5 छ भने यसले चाहिँ मलाई T1 कति नै दिने भयो, 12 नै दिने भयो क्या सरी। ल किनकि यहाँ त तिम्रो सबै पोसिबल कम्बिनेसनहरू छ नि त। यहाँ 0 देखि हाम्रो T म्याक्स यदि मैले 50 डिग्री सेल्सियस राख्ने हो भने 50 डिग्री सेल्सियस राख्ने हो भने 0 देखि 50 सम्म सबै पोसिबल कम्बिनेसनहरू त्यहाँ छ नि त, कन्टिन्युअसली छ नि त। तर यसमा के गर्ने भने मैले ठ्याक्कै यहाँ पनि इन्टरभल छुट्याइदिएँ कि 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40 भने ठ्याक्कै इन्टरभल छुट्याएँ। अब त्यसको बिचमा जुन पर्छ त्यसको लोवरलाई लिइदिन्छ क्या यहाँ। ठिक छ? यो चाहिँ भयो डिजिटल सिग्नल। एक्चुअली डिजिटल सिग्नल भनेको चाहिँ यो भयो। के हुन्छ भने दुईटै प्यारामिटर चाहिँ यसमा के हुन्छ, डिजिटाइज हुन्छ। सो द्याट यसमा के हुन्छ, जस्तो तिमीहरूले
डिजिटल सिग्नल जेनरली यस्तो हुन्छ, के अरे यो स्क्वायर वेभ भन्छ होइन, स्क्वायर वेभ भन्छ। यसमा चाहिँ के हुन्छ भने 0 र 1 भन्ने हुन्छ। सपोज तिमीले एउटा भोल्टेज के अरे लिइरहेछौ भने, भोल्टेज लिइरहेछौ भने यो चाहिँ 0 भोल्ट, यो चाहिँ 0 भोल्ट, यो चाहिँ 5 भोल्ट हो भने, यो चाहिँ 5 भोल्ट हो भने 0 आउँदा यहाँ 5 आउँदा यहाँ, फेरि 0 आउँदा यहाँ 5 आउँदा, यसरी हुन्छ। भनेको मतलब 0 ले चाहिँ लो देखाउँछ हैन, 0 ले चाहिँ लो देखाउँछ, 1 ले चाहिँ के देखाउँछ, हाई देखाउँछ, हाई देखाउँछ, हाई देखाउँछ, यस्तो हो हैन। भनेको मतलब तिमीले अब 0 ले लो, के अरे 1 ले हाई, अर अन अफ, अर ट्रु र फल्स, त्यही कुरा हुने भयो क्या। 0 र 1 लेखे पनि भयो, लो र हाई भने पनि भयो, 0 भनेको अफ, 1 भनेको अन भने पनि भयो, 0 भनेको फल्स, 1 भनेको ट्रु भने पनि भयो। यो सबै कन्डिसन यसमा के अरे प्रोभाइडेड छ। तिमीले 0 र 1 भने पनि भयो, 0 र 1 लाई लो र हाई भने पनि भयो, 0 र 1 लाई अफ र अन भने पनि भयो, 0 र 1 लाई 0 लाई फल्स, 1 लाई ट्रु र फल्स भने पनि भयो। एभ्रिथिङ इज पोसिबल है। तर हामीले एनालग सिग्नलको त्यति कुरा गर्दैन, हामीले जेनरली गर्ने भनेको डिजिटलको कुरा हो होइन। हाम्रो पुरै सब्जेक्ट डिजिटल लजिक भएको र हामीले एनालग खासै कुरा गर्दैन। एनालग सिग्नल भनेको चाहिँ तिमीले बुझ्यौ नि त, कन्टिन्युअसली टाइममा यदि हामीले कुनै पनि सिग्नल हामीले जेनेरेट गर्छ भने द्याट इज कल्ड द एनालग सिग्नल। इफ देयर इज अ डिस्क्रिट टाइम इफ देयर इज अ प्यारामिटर बोथ आर डिजिटाइज अर बोथ आर डिस्क्रिटेड गरेछ भने द्याट आर कल्ड डिजिटल सिग्नल। ठिक छ। डिजिटल सिग्नलमा चाहिँ के हुन्छ, के अरे लो र हाई मात्र हुन्छ, लो हाई हुँदैन त्यहाँ। कि 0 हुन्छ कि 1 हुन्छ, कि 0 कि ट्रु हुन्छ कि फल्स हुन्छ, कि अन हुन्छ कि अफ हुन्छ, यो कुरा चाहिँ डिजिटल सिग्नलमा हुनु पर्यो क्या। त्यही भएर एनालगतिर चाहिँ हामी जाँदैनौँ, डिजिटल सिग्नलमा चाहिँ यो कुराहरू हुन्छ। ठिक छ। कसैलाई केही सोध्नु छ यहाँसम्म? कि त्यो टाउकोबाट माथिबाट गयो तिमीहरू? केही सोध्नु छ? हजुर बुझिँदैछ, बुझिँदैछ है? बुझेन भने सोध है। यो कुराहरू त तिमीहरूले सुन्दै आएको, धेरै सुन्दै आएको, तर त्यो हुन्छ नि के युटिलाइज पनि गरे हो। तर डिफिनेसन हामीलाई सबभन्दा गाह्रो भनेको डिफाइन गर्न गाह्रो हुन्छ क्या। जस्तो तिमीलाई अहिले मोबाइल सबैले चलाउँछ, वाट इज मोबाइल भनेर सोध्यो भने तिमीलाई एकदम गाह्रो हुन्छ डिफाइन गर्न है। वाट इज इन्जिनियरिङ सोध्यो, तिमीले इन्जिनियरिङ पढिरहेको छ, कम्प्युटर इन्जिनियरिङ, अहिले वाट इज कम्प्युटर भन्यो भने अलिक मलाई पनि सायद आउँदैन होइन। इलेक्ट्रोनिक डिभाइस के भन्नु तिमीले पढेको होला होइन। त्यो पनि डिफिनेसन त एकदम गाह्रो कुरा हो क्या है। त्यही भएर डिफाइन हामीले यहाँ चाहिँ डिफाइन गर्नु पर्दैन। वाट इज इट भनेर एक्चुली यो के हो त भन्ने कुरा चाहिँ हामीले बुझ्यो भने चाहिँ हाम्रो सहिलो हुन्छ। तिमीलाई जहाजमा वाट इज डिजिटल लजिक, वाट इज यो भन्नु सोध्दैन क्या होइन। वाट इज डिजिटल सिस्टम त सोध्दैला होइन। अब डिजिटल सिस्टम झनै सहिलो भयो, किनकि जहाँनिर डिजिटल सिग्नल युज हुन्छ त्यसलाई नै हामीले के भनिदिनु, डिजिटल सिस्टम भन्ने। डिजिटल भनेको के भयो त? अब भन तिमीहरू भन, अब चाहिँ डिजिटल भनेको के हो? कि म आफै नाम लिएर सोध्नु पर्ने हो? बोला खै कसैले भन्छ वाट इज डिजिटल? ल च्याटमै लेख, ल कसैलाई भन्न अप्ठ्यारो लाग्यो भने च्याटमै लेख्दा पनि हुन्छ। मैले च्याट हेरिरहेको छु है। डिजिटल भनेको कुरा के हो त होइन? खै त गाह्रो भयो त तिमीहरूलाई? खै त कोही बोल्दैन। बोल न, कोही त बोल। यत्रो भट्टाएँ मैले, यत्रो भने केही पनि आउटपुट आएन भन्दा मैले भनेको कामै लागेन नि, मतलब भयो नि। जसले भन्दा नि हुन्छ ल, एनी वान। त्यो मिल्नै पर्छ भन्ने छैन कि। तिमीहरू फर्स्ट क्लास छ कि, यो कुराहरू त रिपिट हुन्छ, मजाले रिपिट हुन्छ। तिमीहरू फर्स्ट बिगिनर हो तिमीहरू अहिले यो सब्जेक्टको लागि होइन। यही कुरा 5-7वटा सब्जेक्ट पढाएपछि सोद्धाखेरि नभनेको बरु इम्बेरेस फिल हुन्छ। बट यु आर इन फर्स्ट। 0 र 1 को कम्बिनेसन हुन्छ। 0 र 1 को के कम्बिनेसन? ठिक छ। एक्टिभ हाई और एक्टिभ लो, हाई लो हैन। ठिक छ। दुईटा स्टेट मात्र हुन्छ है यसमा चाहिँ, कि अन हुन्छ कि अफ हुन्छ, कि ट्रु हुन्छ कि फल्स हुन्छ,
कि लो हुन्छ कि हाई हुन्छ, यो छवटा भन्नु नै एउटै कुरा हो खास, हैन? एउटालाई चाहिँ अन, अर्कोलाई फल्स भन्ने के अरे त्यस्तो हुँदैन कि अन अफ हुन्छ, सँगै प्यारलली यो नै आउँछ यिनीहरू है, अन अफ ट्रु फल्स लो हाई यसरी नै आउँछ। जस्तै एउटालाई लो भन्ने अर्कोलाई फल्स भन्ने त्यस्तो हुँदैन क्या है। कम एउटै टर्म युज गर, कि लो हाई युज गर, कि अन अफ युज गर, कि ट्रु फल्स युज गर, इट्स अप टु यु। अब मैले तिमीलाई अर्को क्लासदेखि चाहिँ जिरो भनेको के हो भनेर सोध्यो भने तिमीले ठ्याक्कै भन्नु पऱ्यो कि अफ हो, कि अफ भन्नु पऱ्यो, कि लो भन्नु पऱ्यो, कि फल्स भन्नु पऱ्यो है। यो कुरा चाहिँ ध्यान दिनु। अब तिमीले जिरोलाई हाई भन्न थाल्यो भने चाहिँ अब अलिकति प्रब्लम हुन्छ है। अब आजदेखि के गर भने जिरो भनेको लो, जिरो सधैँ सानो हुन्छ नि त, त्यही भएर लो। वान भनेको हाई हैन, एक्टिभ हुन्छ, हाई हुन्छ। वान भनेको ट्रु, सधैँ वान भनेको ट्रु हैन। अनि अर्को भनेको चाहिँ अर्को मैले के भनेको थिएँ, अफ, सरी अन। यो तीनटा कुरा भयो है। डिजिटल सिग्नल भनेको पनि कुरा बुझिहाल्यो। डिजिटल सिग्नलमा चाहिँ के हुन्छ भने डिस्क्रिट टाइम सिग्नल हुन्छ, जस्ट not only the time but as well as the other parameters as well, that is called the discrete time. डिस्क्रिट टाइम सिग्नल भनेको चाहिँ एकातिर मात्र के अरे डिस्क्रिट हुन्थ्यो भने डिजिटल सिग्नल चाहिँ बोथ साइडमा जुन जुन प्यारामिटर हामीले युज गरेछ बोथतिर चाहिँ डिजिटाइज हुन्छ क्या। त्यही भएर डिजिटल सिग्नल चाहिँ अब डिजिटल सिस्टम एनालग हुँदै किन डिजिटल आयो होला त हैन? एनालग हाम्रो रियल लाइफ सिग्नल फेरि सबै एनालग हो। जस्तो मैले अहिले तिमीहरूसँग बोलिरहेको छु नि, त्यो पनि एनालग हो नि त हैन? कहिले त्यो हुन्छ नि कन्टिन्युसली बोलिरहेको छु नि त मैले, एकछिन ब्रेक भयो भने त्यो आफ्नै ठाउँमा छ हैन? तर कन्टिन्युसली अहिले मैले कन्टिन्युसली बोल्यो भने त एनालग हो नि त। रियल लाइफ सिग्नलहरू सबै के अरे कन्टिन्युस हुन्छ हैन? तर एनालग हुँदा पनि किन डिजिटल आयो होला त? इज देयर एनी नेसेसिटी फर द डिजिटल? अहिलेको जमाना एकदम डिजिटल मार्केटिङ भन्छ, डिजिटल एकदम सबै कुरामा। तिमीहरू अहिले त ब्याङ्कमा हुन्छ नि, त्यो लाइन पनि बस्नु पर्दैन हैन? घरबाटै त्यो पैसा आउँछ हैन? ई ब्याङ्किङ भने, इन्टरनेट ब्याङ्किङ भने के छ हैन? पुरै दुनियाँ अहिले त डिजिटल वर्ल्डै भइसक्यो। किन नेसेसरी भयो होला त डिजिटल? वाइ एनालग सबै कुरा रियल लाइफमा सबै कुरा एनालग हो, तर हामीलाई डिजिटल चाहिँ किन चाहियो? वाइ? द्याट इज माई क्वेसन फर यु। ल धेरै क्वेसन सोध्दो रहेछ यो सर भन्ला फेरि। एक्युरेसी बढी एक्युरेसी धेरै हुन्छ। गुड, एकदम राम्रो, एक्युरेसी धेरै हुन्छ। अनि हेर त एउटा तिमीलाई इजी हुन्छ, यो एकदम बनाउन इजी हुन्छ भनेको तिमीले एनालग सिग्नलमा हेर त सबै स्टार्टिङदेखि लिएर एन्डसम्मको सबै तिमीलाई रेकर्ड चाहियो नि त। तर डिजिटलमा चाहिँ के हुन्छ, ठ्याक्कै पार्टिकुलर टाइमको इन्टरभल अनुसार हुन्छ है। ठिक छ। एक्युरेसी भन्ने बित्तिकै अर्को एउटा कुरा चाहिँ ध्यान दिनुपर्छ है। एक्युरेसी यत्तिकै एक्युरेट चाहिँ हुँदैन है। किन हुँदैन भने जस्तो तिमीहरूको अहिलेको केसमा हेर त, यो केसमा हेऱ्यो भने हेर त, यहाँ त हेर त यसको डाटा त 2, यो एक्ज्याक्ट डाटा यसको 12 हो, तर यसले चाहिँ कति दिइरहेछ डिजिटलमा? 10 दिइरहेछ। त्यो हो नि त। भनेको मतलब हामीले यताको पारामिटरलाई जति लेभल हाई गर्छौँ त्यति चाहिँ मोर एक्युरेट आउने हो क्या। यत्तिकै एक्युरेट चाहिँ आउँदैन है। ठिक छ नि? यही हेर न, तिम्रो T1 को चाहिँ 12 डिग्री सेल्सियस छ, तर डिजिटलमा कति दिइरहेछ? 10 मात्र दिइरहेछ। भनेको मतलब 2 डिग्रीको त अलिकति फेरबदल रहेछ नि त हैन? त्यही भएर चाहिँ के रहेछ, यसको लेभल बढायो भने चाहिँ मोर एक्युरेट हुँदै जान्छ है। त्यो कुराहरू भयो। ल अनि यो डिस्क्रिट र कन्टिन्युस तिमीहरूले बुझिहाल्यो। डिस्क्रिट भनेको सर्टेन टाइम इन्टरभलमा हामीले पर्फर्म गर्छौँ भने डिस्क्रिट, कन्टिन्युस भनेको विदाउट एनी ब्रेकडाउन कन्टिन्युसली गयो भने चाहिँ हामी त्यो भयो। अब अर्को छ एनालग सिग्नल। एनालग सिग्नलको अलरेडी डिस्कस गरिहालेँ। एनालग सिग्नल भनेको चाहिँ टाइम भेरिङ सिग्नल हो। बोथ आर टाइम भेरिएन्ट हैन? अनि के हुन्छ भने मिनिमम एन्ड म्याक्सिमम भ्यालुज क्यान बी आइदर पोजिटिभ अर नेगेटिभ हैन? पोजिटिभतिर पनि भयो, नेगेटिभतिर पनि भयो, बोथ क्यान बी पोसिबल हैन? अनि यसमा चाहिँ के हो, साइन वेभ एक्जाम्पल तिमीले हेऱ्यौ भने साइन वेभको एक्जाम्पल हेर्न सक्छौ हैन? अनि तिमीले एक्जाम्पल हेऱ्यौ भने भिडियो एन्ड अडियो सिग्नलहरू जेनरली हामीले अहिले अडियो गरेर छ हैन? तर अडियो फेरि तिमीले ह्युमन भोइस चाहिँ फेरि के हो, एनालग हो कि डिजिटल हो कि बोथ हो? के होला? ह्युमन सिग्नल के होला? यसरी ह्युमन भोइस के होला? एनालग हो कि डिजिटल हो कि के हो? अनि एउटा मैले सर्टेन एउटा ल एनालग भने एउटा एनालग, अब अर्को कसैले डिजिटल भन्ने होला हैन? कि एनालग हुन्छ कि डिजिटल हुन्छ कि बोथ हुन सक्छ त? बोथ एनालग छ।
एनालग हुन्छ अरु अरु डिजिटल हुन्छ भन्ने कसैले छ डिजिटल हुन्छ भन्ने कोही छ कि बोथ हुन्छ भन्ने कोही छ छैन है ल ठिकै छ त्यो बोल्ने बानी चाहिँ गर है बोल्ने मिले पनि नमिले पनि कम्युनिकेसन चाहिँ स्किल चाहिँ बढाऊ क्या त्यो भयो भने मलाई पनि झ्याउ लाग्दैन तिमीलाई पनि झ्याउ लाग्दैन हैन मैले त पढाएको पढाइ गर्ने तिमीहरू कोही पनि त्यो एक्टिभ भएन भने चाहिँ त्यो फेड अप हुँदो रहेछ क्या है त्यही भएर बोथ साइडको कम्युनिकेसन जस्तो तिमीहरू एकातिरबाट चाहिँ बोले अर्कोतिर त केही रेस्पोन्सै छैन भने के भयो त हैन त्यो मतलब भएन त्यही भएर कम्युनिकेसन चाहिँ राख ल सिग्नल मैले भनिहालेँ एनालग म यो चाहिँ तिमीहरूलाई म अहिले 4-5 क्वेसन तिमीलाई मैले होमवर्क दिन्छु जस्तो यो एनालग सिग्नलको एक्जाम्पल हेर्यो भने कन्टिन्युअसली छ हैन यहाँ पनि कन्टिन्युअसली छ तर स्क्वायर वेभ हो नट डिजिटल यो फेरि कसरी पोसिबल होला यहाँ पनि कन्टिन्युअसली गइरहेछ हैन नेगेटिभ पोजिटिभ दुवैतिर भएको भएर यसलाई चाहिँ हामीले के अरे एनालग भनेको हैन अनि अर्को यसको एडभान्टेज र डिसएडभान्टेज छ यहाँ छ हैन यसमा एडभान्टेज भनेको के छ भने सबै खाले अमाउन्ट के अरे सबै पोसिबल टाइममा चाहिँ सबै खाले भ्यालुजहरू हामीसँग अभाइलेबल हुन्छ हैन यसले त्यही भनेछ मेजर एडभान्टेज अफ द एनालग सिग्नल इज इन्फाइनाइट अमाउन्ट अफ डाटा हैन हामी 9 बजेदेखि ठ्याक्कै बिहानको 9 बजेदेखि रातिको 9 बजेसम्म इन्फाइनाइट डाटा छ नि त त्यहाँ त हैन त्यो हुन्छ अनि डेन्सिटी इज मच हायर हैन हामीले त्यो डाटा हामीसँग धेरै भएपछि हामीसँग पोसिबल के अरे हामीसँग आउटपुट पनि धेरै हुन सक्छ अर्को भने इजी प्रोसेसिङ अब कसरी हुन्छ होला हैन भनेको मतलब हामीसँग अब हामीलाई कहिले कहिले हुन्छ नि हामीलाई त्यो दुईटा इन्टरभलको बीचको पनि कहिले कहिले डाटा चाहिरहेको भने चाहिँ हामीलाई त्यस्तो बेला पाइन सकिन्छ यतिकै इजिली हैन अब यसमा चाहिँ के हुन्छ भने नोइज बढी हुन्छ ठीक छ नोइज बढी हुन्छ भनेको मतलब अब यो सिग्नलमा तिमीले हेर्यो भने यो एनालग सिग्नलमा तिमीले एनालग सिग्नलमा हेर्यो भने तिमीहरू समथिङ यहाँ कतै नोइज आयो भने यो समथिङ यहाँ कतै एउटा डिस्टोर्ट भयो भने सपोज यो डिस्टोर्ट भयो भने यो पुरै सिग्नलै डिस्टोर्ट भएर जान्छ क्या नोइज हुन्छ पुरै हैन आवाज यहाँसम्म चाहिँ राम्रोसँग सिग्नल आइरहेको थियो तर तिमीहरू के भयो यहाँ चाहिँ समथिङ नोइज डिस्टोर्ट भयो भने पुरै डिस्टोर्ट हुन्छ त्यो भयो है तर डिजिटलमा त्यस्तो हुँदैन हैन नोइजले इफेक्ट गर्दैन त्यति गर्न त गर्छ तर त्यस्तो एकदम हुन्छ नि के अरे हाई अमाउन्टमा चाहिँ इफेक्ट गर्दैन है अर्को भनेको चाहिँ जेनेरेसन लस हुन्छ भनेको मतलब मैले अघि भर्खरै यही यसमा भने जस्तै यदि हामीले यहाँ डिस्टोर्ट भयो भने यो पुरै सिग्नलहरू लस भएर जान्छ क्या है तर यस्तो चाहिँ रिजेनेरेसन चाहिँ पोसिबल छ फेरि केमा डिजिटलमा किनकि हामीले जस्तो मैले के अरे हेलो पठाउनु पर्ने कसैलाई होइन अर्कै मेसेज गऱ्यो ल हेलो पठाउनु पर्ने सेल्लो गऱ्यो होइन ठिक छ त्यसलाई करेक्ट चाहिँ गर्न मिल्छ क्या यसमा चाहिँ होइन ठिक छ त्यसलाई करेक्ट गर्न मिल्छ कसरी करेक्ट गर्न मिल्छ भने हामीसँग हाम्रो एक्चुअली डाटा भनेको त के हो र इट इज द कलेक्सन अर जङ्क अफ त्यही 0 र 1 को जङ्क त हुने होइन सबै ठिक छ नि हामीले जति पनि हामीले कम्प्युटरमा जति पनि काम गर्छौँ त्यो त ह्युमनको लागि पो सहिलो भएको जस्तो हामीले कुनै पनि कम्प्युटर ल्याएर हामीले त्यहाँ न्यू फोल्डर बनाउँछौँ त्यो न्यू फोल्डर त हामीले ह्युमनको त्यो रिप्रेजेन्टेसनलाई पो सहिलो भयो तर त्यो न्यू फोल्डर त कम्प्युटरको हिसाबमा न्यू फोल्डरै भएर बस्छ त बस्दैन नि त त्यो न्यू फोल्डरको नाम त त्यसले त्यो लार्ज नम्बर अफ त्यो 0 र 1 को पोसिबल कम्बिनेसनहरूबाट 0 तिमीले पछि माइक्रो प्रोसेसर मैले नै पढाउँछ होला भयो भने होइन त्यसमा चाहिँ त्यो न्यू फोल्डर त हामीले ह्युमन पर्सेप्सनबाट पो सहिलो हुन्छ चिन्न सहिलो हुन्छ र न्यू फोल्डर राख्यो तर त्यो न्यू फोल्डर त एक्चुअली न्यू फोल्डर भएर सेभ हुँदैन नि त तिमीले कहिले गएर त्यो बिनमा हेऱ्यो भने होइन त्यो कता गएर के हेऱ्यो भने त्यसलाई एक्चुली 0 र 1 को पोसिबल कम्बिनेसनबाट त्यो के रिस्टोर भएर बसिरहेको हुन्छ कम्प्युटरले त चिन्ने भनेको त 0 र 1 मात्र हो नि त त्यो बाहेक अरू चिन्दैन नि त बुझ्दैन नि त हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै हो क्या हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज त हामीले हेलो भनेर चिन्छ तर त्यसलाई हामीले हेलो लेखाउनलाई भने के गर्नुपर्छ भोइड मेन लेखेर होइन प्रिन्ट एफ गरेर के गर्नु पर्छ नि त ठिक छ त्यो ह्युमनको पर्सेप्सनलाई चाहिँ अलिकति सजिलो बनाइदिएको मात्र यो भर्चुअल अहिले मैले एक्ज्याक्टली टर्म बिर्सेँ होइन के भन्छ ठिकै छ त्यसलाई मैले अहिले एकछिन त्यसलाई बिर्सेँ होइन भर्चुअल समथिङ के भन्थ्यो क्या ल एडभान्टेज डिसएडभान्टेज भइहाल्यो प्रोज एन्ड कन्स भइहाल्यो डिजिटल सिग्नल भनेको त्यही हुनु पर्यो कन्टिन्युअसली हुनु पर्यो कन्टिन्युअसली हुनु भएन डिस्क्रिट टाइममा हुनु पर्यो होइन अनि फाइनाइट रेन्जमा हुनु पर्यो है अनि यसको एक्जाम्पल भनेको तिमीले डिजिटल वाच र डिजिटल क्यामेरा हुनु पर्यो क्यामेरा भयो डिजिटल एभ्रिथिङ डिजिटल नाउडेज होइन त्यो चाहिँ भइहाल्यो अनि डिजिटल सिग्नलहरू यसरी भयो ठ्याक्कै यस्तो एउटा यो होला
तिमीले यसमा चाहिँ के बुझ्नुपर्छ भने यो 0 हो यो 1 हो क्या, यो बिचमा केही पनि होइन, कि 0 हुन्छ कि 1 हुन्छ है, ठिक छ, त्यो चाहिँ बुझ्नु पर्यो। यो के अरे 0 र 0.1 जस्तो तिमीले थर्मोमिटर नाप्यो भने 98 पोइन्ट समथिङ आउला, 98.2 आउला, 98.3 आउला, तर डिजिटलमा चाहिँ त्यस्तो हुँदैन क्या है, कि 98 आउँछ कि 100 आउँछ त्यस्तो है। घडीमै हेर न, घडीमै ठ्याक्कै हेऱ्यो भने तिमीलाई ल 9 बजेर 1 मिनट गएर 1 सेकेन्ड पनि गयो भन्न सकिन्छ त्यो बिते घडीमा हेऱ्यो भने। तर डिजिटल वाचमा त्यो जुनमा चाहिँ के अरे मिनट र के अरे आवरको मात्र हुन्छ, त्यहाँ चाहिँ सेकेन्डको क्यालकुलेसन सायद हुँदैन होइन, क्यालकुलेसन त्यहाँ देखाउँदैन होइन। भनेको मतलब त्यहाँ ठ्याक्कै एक एक मिनटको इन्टरभलमा मात्र त्यसले भनेको मतलब त्यो घडीले चाहिँ 11 पछि एकैचोटि 12 देखाउँछ, 11.1 सेकेन्ड देखाउँदैन, 12 देखाउँदैन, त्यस्तो त्यो के अरे 2 सेकेन्ड देखाउँदैन, देखायो भने एकदम कम अमाउन्टमा देखाउँछ, त्यो कुराहरू भयो है। अब यसको पनि प्रोज एन्ड कन्सहरू छ। प्रोज भनेको चाहिँ के छ, एकदम सेक्युरिटी बढी हुन्छ यसमा चाहिँ, सेक्युर हुन्छ, रिजेनेरेट गर्न मिल्छ हाम्रो सिग्नलहरू, भनेको मतलब हामी पठाउँदा पठाउँदा त्यो सिग्नल करप्ट भयो भने फेरि त्यसलाई इरर कन्ट्रोल मेकानिजमबाट युज गरेर त्यसलाई फेरि हामीले के गर्न सक्छ, रिजेनेरेट गर्न मिल्छ कि त्यो सिग्नललाई होइन। अनि फास्टर हुने नै भयो, एकदम फास्ट हुन्छ है। अनि यसको चाहिँ योलाई हामीले एकछिन छोडौँ, यो चाहिँ तिमीहरूको काम हो, डिजिटल के अरे डिजिटल एनालगको चाहिँ डिफ्रेन्स एकदम सोध्ने कुरा हो। मैले यहाँ शान्त छ, तिमीलाई मैले एसाइनमेन्ट दिन्छु होइन। अनि आजलाई यो लास्ट एउटा डिजिटल सिस्टम भनेर पढौँ, त्यसपछि म तिमीलाई छोडिदिन्छु है त। ओके, हामीले मैले के भने अघिदेखि के भनिरहेको छु भने हाम्रो रियल लाइफ सिग्नलहरू सबै के हो भन्छु, सरी, रियल लाइफ सिग्नलहरू के हो, सबै हाम्रो एनालग सिग्नल हो। तर एनालग अब कसरी डिजिटल भयो होइन, हामीले देख्ने पनि के अरे हामीले जेनेरेट गर्ने पनि एनालग हो, त्यसले हामीले पाउने पनि फेरि एनालग हो। हामीले डिजिटल पाउँदैन होइन, हामी पाउने पनि एनालग हो, के अरे गिभन पनि के अरे एनालग, तर त्यसलाई चाहिँ अब कसरी डिजिटल सिस्टममा कन्भर्ट गर्छ त, त्यो कुरा चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट कुरा हुन्छ है। सपोज मैले एउटा चित्र देखाएँ भने तिमीलाई अल्छी लाग्छ र तिमीलाई छैन म कस्तो लाग्यो राम्रो छ, ठिक छ, ठिक छ है। अल्छी लाग्यो भने चाहिँ भन्दा हुन्छ, अल्छी लाग्यो भने धेरै नपढौँ होइन, किनकि ठ्याक्कै डिजिटल सिस्टमसम्म चाहिँ म आज भ्याउँछु भनेर पढाएर बसिरहेको थिएँ होइन। ठ्याक्कै डिजिटल सिस्टम भ्याएपछि तिमीलाई 3-4वटा क्वेसन तिमीले गरे पनि भयो, नगरे पनि भयो, त्यो क्वेसन दिएर चाहिँ आज इन्डिङ गर्छु भनेर थिएँ। ठ्याक्कै म त अझ टपिकमा छिरेकै छैन कि, हाम्रो स्टार्टिङै डिजिटल सिस्टमबाट छ, बरु डिजिटल सिस्टममा पुग्दैछु म, ठिकै छ ल। जस्तो तिमीहरूको एउटा यो सिस्टम छ अरे, ओके, यति पढाउँछु अनि म छोडिदिन्छु, अल्छी नमानेर एकैछिन। तिमीहरूको त्यो पनि 1 कतिसम्म होइन क्लास, ल यो चाहिँ एउटा सिस्टम छ अरे होइन, तिमीहरूले जेनेरेट गर्ने पनि एनालग सिग्नल हो, पाउने पनि एनालग सिग्नल हो, ठिक छ है। होइन मैले त डिजिटल सिग्नल पाउँछु भन्ने कसैलाई लाग्छ लाग्दैन, होइन त मैले त डिजिटल सिग्नल पाइरहेको छु भन्ने लाग्छ लाग्दैन, लागेछ खोइ छैन। सब तिमीले यस्तो घडी देखाएको छ कि देखाएको छैन? नाइ है त एक यस्तो घडी देखाएको छ कि देखाएको छैन? 1101 अनि यो चाहिँ आवर भयो, अनि यो चाहिँ मिनट भयो, यस्तो घडी देखाएको छ कति? देखाएको छैन नि, यस्तो घडी देखाएको छैन, यस्तो घडी त्यो कन्भर्सनको हो। यो एक्चुअली यो डिजिटल वा यो के अरे यो डिजिटलमा रिप्रेजेन्ट भइरहेको छ, भनेको मतलब तिमीले यो बाइनरीमा रिप्रेजेन्ट भइरहेको छ। जस्तो तिमीले बाइनरी तिमी कन्भर्सन तिमीलाई कति गर्न आउँछ आउँदैन होइन, म सिकाइ नै हाल्छु। 8421 भयो भने जस्तो 1 कहाँ छ, 1 र 4 मा हुन्छ, यो चाहिँ 5 भयो होइन, 5 भयो, कति भयो 8 4 12 12 1 13 भनेको कति 1 भयो ल। यो भनेको चाहिँ 1 बजेर 5 मिनट भयो भनेको। यो तिमीले यसरी त कोहीले पनि हामीले के अरे टाइम सोध्दैन, हामीलाई टाइम त यसरी दिन्छ। त्यही भएर देयर इज सम कन्भर्टर रिक्वायर्ड होइन। फर्स्टमा चाहिँ के गर्नु पर्यो भने यो चाहिँ डिजिटल सिस्टम हो, यो चाहिँ डिजिटल डिएस भन्न भन्छु म यसलाई, डिजिटल सिस्टम हो होइन। हामीले सिग्नल जेनेरेट गर्ने भनेको एनालग, हाम्रो रियल लाइफ सिग्नल भनेको सबै एनालग हुन्छ होइन, एनालग हुन्छ, ठिक छ, एनालग हुन्छ। अब एनालग सिस्टमलाई पठाउँदाखेरि डिजिटलले त चिन्दैन नि त होइन, सो द्याट हामीले यो सिग्नल पठाउँदाखेरि सो वी निड सम कन्भर्टर। यो भनेको चाहिँ एनालग टु
डिजिटल कन्भर्टर। यसले के गरिदिन्छ, एनालग सिग्नललाई डिजिटलमा कन्भर्ट गर्छ अनि बल्ल डिजिटल सिस्टमले त्यो सिग्नललाई चिन्छ है। जस्तो मैले तिमीहरूलाई त्यो जस्तो के अरे मैले अहिले कम्प्युटरको प्रोग्रामबाट एक्जाम्पल दिएँ, मैले सिधै हेलो लेखेँ भने त्यसले बुझ्दैन। मैले त्यसलाई के गर्नु पर्यो हैन, समथिङ कम्पाइलरहरू हुन्छ कि के युज गरेर त्यसलाई के गर्नु पर्यो, पहिला त त्यसलाई त्यो सिन्ट्याक्सहरू भोइडमेनहरू के लेख्नु पर्यो नि त हैन। त्यस्तै गरी ठ्याक्कै के हुन्छ भने फर्स्टमा मसँग एनालग सिग्नल हुन्छ, आई हेभ टु कन्भर्ट दोज सिग्नल्स टु डिजिटल युजिङ एडिसी। एडिसी भनेको एनालग टु डिजिटल कन्भर्टर है। अब यसमा अनि डिजिटल सिस्टममा पर्फर्म हुन्छ अनि फेरि मलाई लास्टमा के चाहियो ताकि अब यसकै उल्टो डिएसी चाहियो, डिजिटल टु एनालग कन्भर्टर चाहियो नि त हैन। अनि त्यसले फेरि के गर्छ, एनालगमा कन्भर्ट गरिन्छ अनि हामीले फेरि एनालग गर्छौँ है। यो भयो। अब तिमीले डिजिटल सिग्नललाई सिम्पली के अरे डिफाइन गर्ने हो भने दोज सिस्टम which are acted on डिजिटल सिग्नल, यति भन्यो भने डिजिटल सिस्टमको डिफाइन गर्नुपर्छ। यस्तो सिस्टम जहाँ चाहिँ के हुन्छ, डिजिटल सिग्नलको बेसमा भएर काम गर्छ। डिजिटल सिग्नल भनेको के हो, डिस्क्रिट सिग्नल हो। डिस्क्रिट ठ्याक्कै डिस्क्रिट त भन्न मिल्दैन किनकि डिस्क्रिटको टाइम सिग्नल अघि देखिहाल्यो। डिस्क्रिट पनि कस्तो सेन्समा, दुईटै प्यारामिटरको भेरिएन्ट भयो चाहिँ बल्ल डिस्क्रिट। दुवैतिर डिजिटाइज हुनु पर्यो, दुवैतिर डिस्क्रिटाइज हुनु पर्यो, त्यो चाहिँ ध्यान दिनु पर्यो हैन। एकातिर मात्र भयो भने तिमीले के भन्नु पर्यो, यदि टाइमतिर मात्र भेरिएन्ट छ भने के भन्नु पर्यो, त्यसलाई डिस्क्रिट टाइम सिग्नल भन्नु पर्यो हैन। डिजिटल सिस्टममा चाहिँ तिमीहरूको अघि मैले भनिहालेँ हैन, आइदर 0 हुन्छ कि 1 हुन्छ कि ट्रु हुन्छ कि फल्स हुन्छ कि लो हुन्छ कि हाई हुन्छ कि अन हुन्छ, सबै एउटा कुरा है। यो एउटै कुरा, सबै एउटै कुरा है। ल त्यसो भए हल्का एकैछिन यहाँ हेर्ने भने ल हेरे के भन्दैछ भने डिजिटल सिस्टम्स आर डिजाइन टु स्टोर प्रोसेस एन्ड कम्युनिकेटेड इन्फर्मेसन इन डिजिटल फर्म। डिजिटल फर्ममा कुनै पनि इन्फर्मेसनहरू स्टोर गर्ने, त्यसलाई कम्युनिकेट गर्ने र प्रोसेस गर्नेलाई हामीले के भन्छ, डिजिटल सिस्टम भन्छ है। दे आर नथिङ बट द इलेक्ट्रोनिक सिस्टम विच युजेस डिजिटल सिग्नल। यस्तो खाले इलेक्ट्रोनिक डिभाइस हो, यस्तो खाले इलेक्ट्रोनिक सर्किट हो जुन चाहिँले के गर्छ, डिजिटल सिग्नल युज गर्छ। भनेको मतलब सर्किट नै के हुनसक्छ, डिजिटल हुनसक्छ क्या, यदि त्यसले डिजिटल सिग्नल युज गरेछ भने है। अर्को छ दे आर द इन्टरकनेक्सन अफ द डिजिटल मोड्युल्स। डिजिटल मोड्युल भनेको डिजिटल सर्किट हैन। डिजिटल सर्किट भनेको जहाँ चाहिँ कस्तो युज भएको छ, डिजिटल सिस्टम डिजिटल कम्पोनेन्टहरू युज भएको छ क्या है। अर्को भनेको चाहिँ यो मैले अघि भनिहालेँ हैन, अ सिस्टम द्याट म्यानिपुलेट डिस्क्रिट एलिमेन्ट्स अफ इन्फर्मेसन एन्ड रिप्रेजेन्ट इट इन अ बाइनरी फर्म। 0 र 1 को बेसिसमा मात्र काम हुन्छ, लो र हाईको बेसिसमा काम हुन्छ हैन। दे आर फाउन्ड इन इनसाइड रेन्ज अफ एप्लिकेसन इन्क्लुडिङ प्रोसेस कन्ट्रोल, कम्युनिकेसन सिस्टम, डिजिटल इन्स्ट्रुमेन्ट एन्ड कन्ज्युम प्रोडक्ट। ठिक छ। एक्जाम्पल भनेको चाहिँ डिजिटल कम्प्युटर र क्यालकुलेटर भन्नु छ। अब यहाँ त्यही भनेको छ है, मैले अघि 0 र 1 को कुरा आएर छ। यदि एक्टिभ हाई छ भने त्यसलाई 1 ले रिप्रेजेन्ट गर्छ, लो छ भने त्यसलाई 0 ले रिप्रेजेन्ट गर्छ, त्यही कुरा भनेको छ। अनि यसमा चाहिँ कम्पोनेन्ट हुने भनेको एउटा लजिक हुन्छ हैन, लजिक गेट हुन्छ, त्यसपछि मेमोरी हुन्छ अनि त्यसमा लास्टमा एउटा गएर कम्युनिकेसन च्यानल हुन्छ। त्यो तिमीले फिगर देख्न सक्छौ। यहाँ चाहिँ अहिले मैले एडिसी डिएसी केही पनि युज गरेर हैन, सिम्पली इनपुट जतिवटा इनपुट आछ यन नम्बर अफ इनपुट आछ, यम नम्बर अफ आउटपुट आछ है। तर तिमीले सिग्नल बनाउनु के अरे एलइडी ब्लक डायग्राम बनाउने भने चाहिँ अघि मैले बनाएको चाहिँ युज गर्नु पर्यो। एडभान्टेज डिसएडभान्टेज चाहिँ पछि छ। ल तिमीहरूलाई यो क्वेसन चाहिँ ल स्न्याप गरेर कसैले, यो क्वेसन चाहिँ तिमीहरूको लागि स्न्याप गर्यो ल। यो क्वेसन चाहिँ तिमीहरूले मलाई अब अर्को बुझाउनु पर्छ भन्ने छैन हैन, म सोध्न त सोध्छु होला, बुझाए पनि ठिक छ। यो क्वेसनहरू म गुगल क्लासरुममा पनि राखिदिउँला हैन, यो क्वेसनहरू अनि यो बुझाए पनि हुन्छ। एकैछिन ल म तिमीलाई एटेन्डेन्स चाहिँ गर्छु। ल कस्तो भयो त तिमीहरूको ओभरअल, कस्तो लाग्यो आजको क्लास? केही फिडब्याकहरू छ, केही बुझेको छ, केही नबुझेको छ भने चाहिँ तिमीहरूले अब भन्दा हुन्छ। के छ, के भन्नु छ? तिमीहरूलाई इफेक्टिभ लाग्यो कि लागेन? यो अनलाइन क्लास इफेक्टिभ हुन्छ जस्तो लाग्यो कि लागेन? पढ्न चाहिँ अलिक गाह्रो हुन्छ होला। पढ्न गाह्रो किन? अब यस्तो नोटहरू बनाउनु, नोटहरू बनाउन, नोटहरू त तिमीलाई म A1 नोट दिन्छु,
मेरो नोट ए पढेपछि म अब हुन्छ फेरि यो घमण्ड गरे जस्तो लाग्छ तिमीले मेरो नोटमा पढेपछि तिमीले त्यो बुक पनि पढ्नु पर्दैन म त्यसरी नोट बनाउँछु होइन मैले तपाईँले अरू हजुर चाहिँ कुन सेमेस्टर पढाउनु मैले 246 होइन 246 सबैलाई पढाउँछु अनि इभेन्टतिर अरूतिर चाहिँ यता सिभिलतिर पढाउँछु होइन अनि त्यही भयो अब मैले चाहिँ कस्तो खाले नोट बनाउँछु भने स्टुडेन्टको हुन्छ नि सबै बुकबाट प्रिफर गरेर हुन्छ कि त्यो सिलेबस त सबै कभरै भइहाल्छ साथसाथै यो पनि हुन्छ क्या के अरे तिमीहरूको बोर्डको क्वेसनमा केही प्रब्लमहरू आयो भने त्यो पनि अलरेडी कभर गरेर मैले त्यसरी नोट बनाएको छु होइन तिमीलाई यो तिमीले यदि तिमीले दाईहरूलाई चिने तिमीहरूको ठ्याक्कै जस्ट एक ब्याचको माथि सिनियरहरूलाई चिनेछ भने उहाँहरूसँग नोट माग्दा पनि हुन्छ है अब मेरो मोस्टली त यो स्लाइड हुन्छ स्लाइडमा चाहिँ स्लाइड नै म दिन्छु तिमीलाई त्यही स्लाइडलाई नै कपी पेस्ट गर्दै तिमीहरूले नोट बनाए पनि हुन्छ त्यो कुरा गरे पनि भयो नत्र अब ह्यान्ड रिटन चाहिन्छ भने चाहिँ तिमीहरूले अब ठ्याक्कै के अरे स्लाइडलाई कपी के अरे आफैले लेखेर गरे पनि हुन्छ नत्र दाईहरूसँग अब मागे पनि हुन्छ क्या यदि चिन्जान नाम छ भने चाहिँ उहाँहरूसँग मागे उनीहरूलाई पनि मैले पढाएको होइन त्यही भएर मागे पनि हुन्छ कृष्ण त म तिमीहरू एटेन्डेन्स गर्छु नोटको बाद टेन्सन लिनु पर्दैन तिमीहरूले मेरो नोट चाहिँ उहाँ पनि छ होला फोटोकपी पनि छ होला मेन कुरा चाहिँ बुझ्नु पर्यो क्या तिमीहरूले बुझे कि नै त्यो कुरा चाहिँ मेन इम्पोर्टेन्ट नोटको कुरा त जति पनि नोट पाउँछ ओके कता गयो कस्तो आज मैले यहाँ चाहिँ सिट चाहिँ बनाएन छ अभियान सरी गरी बेर लाग्यो अभियान पछि अभियान प्रेजेन्ट आशिष होइन एएसआई एसएच आशिष त्यो अल्फाबेटको नाम पढ्दै जाउँ त मैले यहाँ यता र उता गर्न फेरि छ को सब भन्दै जाउँ त विनायक रहेछ एउटाले कसैले भन्दै जाउँ त विनायक दिव्या अनि दिव्या दीक्षा दिव्या दुईटा छ हो DIBYA दिव्या सुवेदी अनि अर्को दीक्षा दिव्या थापा अनि दिव्या थापा अनि अरू दुष्यन्त ओके अरू हिलेन हिलेन कमल ओके कपिल आज को एब्सेन्ट हुँदैछ कतिजना छ निशान यस प्राप्ति रितिका रुबी रुबी आरयुबी बाई रुबी हैन हजुर शम्भु हजुर शम्भु एचएमपीएच सुनिता शम्भु अनि सुनिता अनि तेन्जी अनि सबिक हजुर सबिक आएको छ त आएन होला म यो यति हो सबिन भने हो सबिक SABIK SABIK म त सबिन ओके अल्फाबेटिकल आन्सर राख्यो भने यहाँ सबिक टोटल कतिजना भयो 20 जना प्रेजेन्ट छ दादा 19 त्यही के सोध्न छ तिमीहरूलाई केही गाह्रो छ भने सोध त्यो क्वेसन दिइहाल्यो त्यो क्वेसन ट्राई गर अब तिमीहरूलाई भेट्ने भनेको आफ्टर त्यही तिहार पछि नै होला होइन तिमीलाई ह्याप्पी दिवाली सबैलाई राम्रोसँग मनाऊ होइन घरमै बस सेफ केही भन्नु छ भने भन नत्र रेकर्ड गरेको चाहिँ हाल्दिनुहुन्छ रेकर्डिङ गरेको म तिमीहरूलाई पठाइदिन्छु त्यो त्यो म सबै सेयर गरिदिन्छु तिमीलाई मैले बुक पनि सबै सेयर गरेको छु तिमीहरूलाई प्रब्लम छ भने बुक पनि हेर होइन अनि मेरो यो स्लाइड चाहिँ ठ्याक्कै च्याप्टर सकेपछि चाहिँ बल्ल प्रोभाइड गर्छु है त्यही भएर तिमीहरूले चाहिँ अब आफ्नो हुन्छ नि लर्निङ क्यापेबिलिटी बढाउनु पऱ्यो क्या मैले मात्र भटाएर हुँदैन त्यो तिमीहरूलाई पनि थाहा छ मलाई पनि थाहा छ होइन एभ्री वान नोज द्याट टिचर इज नट ओन्ली के अरे के भन्छ उहाँले मात्र भनेर कहिले पनि आफैले नपढ्नेसम्म त्यो कहिले पनि राम्रो हुँदैन
त्यही भएर आफू तिमीहरू यदि इन्जिनियर बन्न आएको छौ त्यो के अरे एम लिएर आएको छौ भने आफ्नो पनि केही 100% दिनु पर्यो हैन हुन्छ कुनै कुनै ठाउँमा प्रब्लम होला त्यो प्रब्लम तिमीहरूले सेयर गर्नु पर्यो मैले बुझेपछि नै तिमीहरूलाई मैले त्यसको सोलुसन दिन सक्छु हैन तिमीहरूको प्रब्लम के हो मलाई नथाहा भएको तिमीहरूलाई सोलुसन पनि दिन सक्दैन अनि मैले तिमीहरूको हेल्प पनि गर्न सक्दैन सो तिमीहरूलाई यदि यो विषयमा मात्र होइन यदि मैले अरू सब्जेक्टमा पनि केही प्रब्लम छ यदि मैले त्यो जानेछु भने आई क्यान डेफिनेटली हेल्प यु होइन त्यो कुरा छँदैछ त्यो आफ्नो ठाउँमा छँदैछ ल त्यही भएर केही प्रब्लम छ भने भन नत्र आजलाई चाहिँ यति नै गरौँ म रेकर्डिङ चाहिँ सेयर अफ गरिदिएँ है त सरी